नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न विकास निर्माण एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। दर्शकबिन, काठमाडौँ महानगरपालिका क्षेत्रभित्र सञ्चालनमा रहेका सामुदायिक विद्यालयहरू धेरै पुराना छन्। त्यसलाई व्यवस्थित गर्नको लागि, त्यहाँको पढाइको गुणस्तर सुधार्नको लागि र विद्यालयहरूमा एकरूपता ल्याउनको लागि काठमाडौँ महानगरपालिकाले विशेष पहल गरिएको छ। काठमाडौँ महानगरपालिकामा धेरै विद्यालयहरूले स्वर्ण महोत्सव पनि मनाइसकेका छन्। यसको मतलब धेरै पुराना विद्यालयहरूले धेरै विद्यार्थी उत्पादन गरिसकेका छन्। पछिल्लो समय सरकारी विद्यालयहरूको गुणस्तर खस्कँदै गएको हो कि भन्ने आशंका पैदा भइरहेका बेला काठमाडौँ महानगरपालिकाले गुणस्तर सुधार्नको लागि, विद्यालयहरूलाई अझ प्रभावकारी बनाउनको लागि धेरै काम गर्दै आएको छ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेको बाल व्यवसायी माध्यमिक विद्यालयले आफ्नो स्वर्ण महोत्सव अर्थात् 50औं वार्षिक उत्सव मनाएको छ। यो प्रसङ्ग कार्यक्रमको सुरुवातमा राख्नेछौँ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका पुराना तथा अब्बल सामुदायिक विद्यालयहरू मध्येको एक बाल व्यवसायी माध्यमिक विद्यालयले आफ्नो 50औं स्वर्ण महोत्सव तथा अभिभावक दिवस मनाएको छ। महानगरपालिकाको वडा नम्बर 7 अन्तर्गत सिफलमा रहेको विद्यालयले बिहीबार विद्यालय प्राङ्गणमा पुरस्कार तथा सम्मान वितरणको कार्यक्रम सहित वार्षिक उत्सव मनाएको हो। कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै शिक्षा विज्ञान तथा प्रविधि राज्य मन्त्री बोधकुमारी यादवले सामुदायिक विद्यालयहरूको स्तर उन्नतिका कार्य भइरहेको बताउनुभयो। सामुदायिक विद्यालयहरूको आवश्यकता पूरा गर्न साथै शैक्षिक गुणस्तरमा सुधार ल्याउन नीतिगत व्यवस्थाको तयारी भइरहेको राज्य मन्त्री यादवको भनाइ थियो। देशमा सुखी नेपाली र समृद्ध नेपालको उजागरण गर्नको लागि शिक्षा नै मेरुदण्ड हो भन्ने मेरो भनाइ छ र आज म यो समुदाय स्कुलको सन्दर्भमा र विभिन्न स्कुलहरूको सन्दर्भमा म लागि परेको छु र विभिन्न स्कुलहरूमा जाँदा, उपस्थित हुँदा, शुभकामना कार्यक्रमहरूमा जाँदा म आफ्नो तर्फबाट देशमा शिक्षा सबभन्दा कसरी अगाडि बढ्न सकिन्छ र यो मञ्चबाट म बुलन्द आवाज गरेर यो शिक्षा चाहिँ कसरी अगाडि बढ्न सक्छ म आफ्नो तर्फबाट लागि परेको छु। कार्यक्रममा बागमती प्रदेशका सांसद नरोत्तम वैद्यले विदेशी विद्यालयहरूमा राष्ट्रियताको भावना वृद्धि गर्ने गरी शिक्षण सिकाइ हुने भन्दै देशमा पनि सोही अनुसार विद्यार्थीहरूमा राष्ट्रियताबारे सिकाउनु पर्ने बताउनुभयो। आफ्नो देशलाई चाहिँ के भने प्राण भन्दा पनि ठुलो, आफ्नो देशलाई चाहिँ भगवान भन्दा पनि ठुलो भन्छ। त्यसैले हामीले कार्यक्रम सञ्चालन गर्दा राष्ट्रलाई सर्वोपरि मानेर चाहिँ के भने राष्ट्रलाई सर्वोपरि ठानेर कार्यक्रम सञ्चालन गर्ने कुरा चाहिँ असाध्य सकारात्मक। कार्यक्रममा महानगरको शिक्षा विभागका शिक्षा अधिकारी रामप्रसाद सुवेदीले महानगरपालिकाले शिक्षा क्षेत्रमा लगानी बढाएको र त्यो लगानी सामुदायिक विद्यालयहरूको बृहत्तर विकासमा खर्च गरिने बताउनुभयो। महानगरपालिकाले महानगर क्षेत्रभित्रका सम्पूर्ण सामुदायिक विद्यालयहरूलाई नजिकबाट नियालिरहेको र ती विद्यालयहरूको समस्या समाधानका लागि पहल गर्ने शिक्षा अधिकारी सुवेदीको भनाइ थियो। यहाँको आफ्नै जग्गाको हिसाबले, आफ्नो स्वामित्व नभएको हिसाबले पनि हामीहरूले धेरै कुराहरू यहाँ गुमाउनु पर्ने अवस्था भएको छ, हामीहरू पछाडि पर्ने अवस्था भएको छ र भोलि यदि नेपाल सरकारको समय ध्यानाकर्षण हामीहरूले गर्न सक्यौँ भने, यसलाई समाधान गर्नेतिर हामी पुग्न सक्यौँ भने विद्यालयले तुरुन्तै हामी अरू सुविधाका कुराहरू र प्राविधिक धार समेत लिएर यो विद्यालय एउटा नमुना विद्यालयको रूपमा विकास हुन सक्नेछ। त्यसको लागि हाम्रो पनि पहल रहनेछ भन्ने कुरा म यहाँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अहिलेको शिक्षक साथीहरूको जुन पहल छ, जुन गुणस्तर छ, यसको लागि सायद विगतमा नाम आउने थियो कि थिएन माथिबाट हेर्दाखेरि अहिले हामीहरूले करिब 8-10वटा विद्यालयको नाम काठमाडौँ महानगरपालिकाभित्र क्वालिटी भएका स्कुलहरू भन्दै जानु पर्यो भने 8-10वटा स्कुलभित्रै हाम्रो विद्यालयको पनि नाम आउने अवस्थामा पुगेको छ।
कार्यक्रममा विद्यालयका प्रधानाध्यापक श्यामप्रसाद भण्डारीले विद्यालयको वार्षिक प्रगति प्रतिवेदन प्रस्तुत गर्नुहुँदै प्रभावकारी शिक्षाका लागि विद्यालयको भौतिक पूर्वाधार तथा जग्गाको स्वामित्वका सम्बन्धमा पहल गरिनुपर्ने बताउनुभयो। हामीलाई जसले केही बनाइदिन्छु भन्छ अनि तिमीहरूको नाममा जग्गा छ भनेर सोधिहाल्छ अनि हामी जग्गा छैन भन्ने बित्तिकै त्यो दाता यहाँबाट हटेर जान्छ। जुन अहिले हामी बसिरहेको ठाउँमा हामीले 4 तले बिल्डिङ बनाउन धेरैचोटि प्रयत्न गऱ्यौँ, धेरै मान्छेलाई अनुरोध विरोध गऱ्यौँ। उहाँहरू भन्नुहुन्छ कहाँ हुन्छ अर्काको नाममा भएको जग्गामा बनाउने। त्यसको लागि हामीले अहिले छतमा ट्रस्ट बनाउनको लागि अनुरोध गरिरहेको छौँ। अस्ति नगरपालिकाले आएर इस्टिमेट गरेर लगेको छ। यसमा सरहरूको पहल रहोस् भन्ने म आग्रह गर्न पनि चाहन्छु। त्यसैले यो जग्गा विद्यालयको नाममा आउनेतर्फ यहाँहरू लागेर विद्यालयलाई एउटा स्थायी रूपमा उसको पनि जग्गा यही हो भन्ने चाहिँ मूर्त रूप प्रदान गरिदिनु हुनेछ भन्ने पनि म यो गरिमामय सभामा व्यक्त गर्न चाहन्छु। कार्यक्रममा विद्यालयको व्यवस्थापन समितिका पूर्व अध्यक्षहरू, पूर्व प्रधानाध्यापकहरू, पूर्व सहायक प्रधानाध्यापकहरू तथा पूर्व शिक्षक तथा दीर्घ सेवा प्रदान गर्ने शिक्षकहरूलाई दोसल्ला ओढाएर सम्मान पत्रका साथ सम्मानित गरिएको थियो। यसैगरी 2077 को माध्यमिक शिक्षा परीक्षा SEE मा विद्यालयबाट उत्तीर्ण हुने छात्र छात्रालाई पनि पुरस्कृत गरिएको थियो। यस वर्ष विद्यालयबाट 44 जना विद्यार्थी परीक्षामा सहभागी भएका थिए। यस्तै वार्षिक परीक्षामा पहिलो, दोस्रो र तेस्रो हुने कक्षा 1 देखि 9 सम्मका छात्र छात्रालाई पनि पुरस्कृत गरिएको थियो। यसैगरी जेहेन्दार विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गरिएको थियो। चालु शैक्षिक सत्रमा विद्यालयमा आधारभूत तहमा 237 र माध्यमिक तहमा 106 गरी ECD देखि कक्षा 10 सम्म 343 जना विद्यार्थी अध्ययनरत छन्। विद्यालयका प्राथमिक तहमा 11, निम्न माध्यमिक तहमा 3 र माध्यमिक तहमा 3 जना गरी 17 जना शिक्षकको स्थायी दरबन्दी छ। यस्तै राहत कोटा तथा महानगरपालिका मार्फत पनि काज दरबन्दीमा शिक्षकहरू कार्यरत हुनुहुन्छ। विद्यालयको स्थापना तत्कालीन बडा महारानी रत्नराज्य लक्ष्मी देवी शाहले विक्रम सम्मत 2038 फागुन 12 गते गर्नुभएको हो। दर्शकबिन केही दिन यता उठ्न छाडेको काठमाडौँ उपत्यकाको फोहोर फेरि सञ्चालनमा आएको छ। काठमाडौँ महानगरपालिकाको पहलमा अहिले काठमाडौँ उपत्यकाका सडकमा थुप्रिएका फोहोरहरू सङ्कलन र व्यवस्थापन हुन सुरुवात भएको प्रसङ्ग अबको पालोमा। काठमाडौँ उपत्यकाको फोहोर सङ्कलन तथा व्यवस्थापन गर्न सुरु गरिएको छ। बुधबार स्थानीय र सरकारवाला बीच सम्पन्न छलफल सकारात्मक भएसँगै बिहिबारबाट फोहोर व्यवस्थापन सुचारू भएको हो। छलफलका क्रममा सरकारवाला निकाय मार्फत तत्काल सडक निर्माणको काम सम्पन्न गर्ने सहमति भए पश्चात 12 दिनपछि काठमाडौँ महानगरपालिका सहित उपत्यकाका 18 स्थानीय तहको फोहोर सङ्कलन तथा व्यवस्थापन गर्न थालिएको छ। बाटो मर्मतको काम समयमा सम्पन्न गर्नुपर्ने माग राखी स्थानीयवासीले अवरोध गरेका कारण गत फागुन 1 गतेबाट फोहोरको व्यवस्थापन हुन सकेको थिएन। नुवाकोट स्थित सिस्टो ल्यान्डफिल साइटमा काठमाडौँ महानगरपालिका सहित उपत्यकाका 22 स्थानीय तहको फोहोरको अन्तिम व्यवस्थापन हुँदै आएको छ। सो स्थानसम्म पुग्ने 6 किलोमिटर लामो बाटो मर्मतको काम समयमा नै सम्पन्न नगरेको भन्दै पासाङ लामु राजमार्गका स्थानीयवासीले अवरोध गर्दै आएका कारण फोहोर सङ्कलन तथा व्यवस्थापन हुन सकेको थिएन। फोहोर विसर्जन गर्नका लागि दीर्घकालीन समाधान हुन नसक्दा पटक पटक समस्या उत्पन्न भइरहन्छ।
विक्रम सम्वत 2070 सालदेखि सुरु गरेको बाटो निर्माणको कार्य अहिलेसम्म बन्न नसक्दा त्यहाँ पटक पटक स्थानीयले आन्दोलन गर्दा फोहोर विसर्जनमा अवरोध हुने गरेको छ। यस्तै वर्षायाममा यही सडककै कारण फोहोर विसर्जनमा बाधा पुग्दछ। सडक निर्माणको काम सङ्घीय सरकारको भए पनि उपत्यकाको फोहोर पटक पटक रोकिँदा आरोप भने महानगरपालिकाले खेप्नु परेको छ। बन्चारे डाँडामा दीर्घकालीन फोहोर व्यवस्थापनका लागि निर्माण भइरहेको संरचना समेत सम्पन्न हुन सकेको छैन। निर्धारित समयमा फोहोर विसर्जन स्थल बन्न नसक्दा यसले समेत समस्या सिर्जना हुने गरेको छ। नुवाकोट स्थित सिस्टोलमा काठमाडौँ, ललितपुर, भक्तपुर सहित छिमेकी नगरपालिकाहरू समेत गरी 22 वटा नगरपालिकाहरूको फोहोरको अन्तिम व्यवस्थापन हुँदै आएको छ। सिस्टोल ल्यान्डफिल साइट विक्रम सम्वत 2062 जेठ 22 गतेदेखि प्रयोगमा आइरहेको छ। त्यसताका बढीमा 3 वर्षसम्म मात्र फोहोर विसर्जन गर्न भनेर प्रयोगमा ल्याइएको थियो। सिस्टोलमा फोहोर लैजान थालेपछिको पहिलो 2 वर्ष भ्याली 1 मा, दोस्रो 2 वर्ष भ्याली 2 मा, त्यसपछिको 20 महिना आलेटारमा फोहोर व्यवस्थापन भयो। आलेटारको पनि क्षमता सकिएपछि ओखर पौवाको क्षमता बढाउँदै फोहोर व्यवस्थापन गरिँदै आएको छ। सिस्टोलमा क्षमता भन्दा अधिक फोहोर विसर्जन भइरहेको छ। यसैले पनि जति सक्दो चाँडो बन्चरे डाँडाको निर्माण सम्पन्न गरिनुपर्ने सरकारवालाको धारणा छ। वारी धादिङ र पारी नुवाकोट जिल्लाको सिमानाका रूपमा रहेको छ बन्चरे डाँडो। यही डाँडाको 1792 रोपनी क्षेत्रफल बराबरको जमिन अधिग्रहण गरेर फोहोरको अन्तिम व्यवस्थापनका लागि हाल यहाँ संरचना निर्माण गरिँदैछ। 2065 सालसम्म दीर्घकालीन ल्यान्डफिल साइटका रूपमा बन्चरे डाँडाको पूर्वाधार तयार पार्ने लक्ष्य थियो। शहरी विकास मन्त्रालय मार्फत भइरहेको बन्चरे डाँडाको पूर्वाधार निर्माण लक्षित समयको 13 वर्षसम्म समय बित्दा पनि सम्पन्न भएको छैन। निर्माण सम्पन्न भएपछि भने फोहोरको अन्तिम व्यवस्थापन सिस्टोलभन्दा 2 किलोमिटर टाढा बन्चरे डाँडामा गरिनेछ। दर्शकबिनी प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। काठमाडौँ महानगरपालिकाको गतिविधि समेटेर तयार पारेको कार्यक्रम हाम्रो काठमाडौँ मात्र नेपाल टेलिभिजनमा हरेक दिन साँझ 6:25 बजे र पुनः प्रसारण बिहान 10 बजे मात्र नेपाल टेलिभिजनमा हेर्न नबिर्सनुहोला। नमस्कार।